हामी यो ठाउँबाट शीतलपाटी निस्क्यौँ अनि तानसेनको गल्ली गल्लीमा हामी हल्ली हल्ली 3 जना गाइजहरू होइन हिँडिरहेको छौँ। हेर न सनसेट हुनु लाग्यो सरर। आज चाहिँ साँझ निस्क्यो आज पनि हामी। जाडो जाडो छ गाइज, जाडो जाडो मौसममा आकाशले वाल देखेको छ गाइज होइन। टुकुरी ल ल ल हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आजको भिडियो यहाँ तपाईँलाई स्वागत छ। आजको भिडियो हाम्रो गल्ली गल्लीबाट सुरु भएको छ अनि आज पृथ्वी जयन्ती छ। सबैलाई पृथ्वी जयन्तीको हार्दिक शुभकामना होइन। त्यसको के भन्छ मलाई थाहा भएन, तैपनि सबैलाई शुभकामना छ पृथ्वी जयन्तीको। अनि के छ त गाइजहरू होइन, कसरी चल्दैछ हल्ली चल्ली होइन। अब हामी चाहिँ यसरी चल्दैछ, घुम्ने चक्क घुम्ने, तपाईँहरूलाई कन्टेन्टहरू दिने, रमाइलो गर्ने होइन गाइज। अब हामी चाहिँ गल्ली गल्लीको यति खिच्दिउँ भनेर हिँडेको तानसेनको। यो ठाउँले चाहिँ के भन्छ अरे भाइ? भाइलाई चाहिँ थाहा रहेन रहेछ क्या हो, कमेडी भयो त। अब चाहिँ हामी यो ठाउँबाट शीतलपाटी निस्किन्छ क्या होइन। हामी यो ठाउँबाट शीतलपाटी निस्क्यौँ अनि तानसेनको गल्ली गल्लीमा हामी हल्ली हल्ली 3 जना गाइजहरू होइन हिँडिरहेको छौँ। अनि भाइले गाइड गर्दैछ हामीलाई कताबाट जाने, कसरी जाने भनेर। ठिकै छ, बाटो चाहिँ यस्तो छ, ध्यान दिएर गाइज राइड गर्नु होला। सुस्त हिँडिरहेको छौँ। आकाश भाइ चाहिँ अलिकति डराएको छन् होइन। दाइ अलि सुस्तोले हिँड्नु न भनिरहेको छन्। ठिकै छ, सुस्त हिँडिरहेको छौँ हामी चाहिँ गाइज। ए यहाँ म आछु नि भाइ, म आछु के विनोद दाइसँग आएको के। किन कहाँ जाने भनेर जे होस् गाइज। अब चाहिँ हामी गल्ली गल्ली हुँदै शीतलपाटीतिर लाग्नु लाग्यो। कता हुँदै जाने? यताबाट हिँडेर हामी चाहिँ गल्ली गल्ली हुँदै गाइज अब टक्सा टोल जाँदैछौँ। आज चाहिँ पृथ्वी जयन्तीको दिनमा अब आज के गरे भाइ, फुड फेस्टिभल छ होइन। फुड फेस्टिभल छ गरे अनि सर फुड फेस्टिभल अनि बजारको माहौल हेर्दै हामी जो चिसो मौसममा हामी अब बतासे जाँडा गएर कफी खाएर हाम्रो भ्लग हिँड गर्नुपर्ने हुन्छ गाइज। तपाईँलाई कस्तो के लाग्छ भिडियोहरू भनिदिनु होला। हामी चाहिँ जे होस् तानसेनको एक्सप्लोर गर्न खोजिरहेको छौँ होइन। तानसेन एक्सप्लोर गर्न लागेको छौँ, के हुँदैछ माहौलहरू होइन देख्न सक्नुहुन्छ। अनि बजार एरिया देख्न सक्नुहुन्छ गाइज। मान्छेहरू अलिकति भिडभाडै छ अनि साँझ भयो नि त, त्यस कारणले खासै मान्छेहरू छैनन्, जाडोमा अझै हिँड्दैनन् खासै। टक्सार बजार हामी कता यता माथिबाट जाने कि तलबाट? किशोर भाइको आएनन्? किशोर भाइको आगमन भएको छ, एकदम डेन्जर एन्ट्री। अब हाम्रो साइड लाइट बालेर यताबाट जानुपर्ने हुन्छ हामीलाई गाइज। अनि साइड लाइट चाहिँ बालिरहनु होला, नबिर्सिनु होला गाइज। पर्खी बसे भन्ने फिल्म चलिरहेको छ, मुभीहरू होइन गाइज। अब सिनेमा हल चाहिँ यही हो, सन्तोष चलचित्र मन्दिर हल भन्ने। गल्ली गल्लीमा हल्ली हल्ली किशोरहरूसँग अब यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ गाइज। तानसेन लेखेर कस्तो बवाल सिन होइन, कस्तो तरिकाले बसेको छ बस्तीमा, ट्याक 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 गरेर माथिसम्म देख्न सक्नुहुन्छ, बवाल छ। अनि हामी चाहिँ यो टक्सा टोल जाने भन्ने कुरा भएको छ। आज फुड फेस्टिभल भनिदिइराखन् भाइहरूले, अब त्यहाँ गएर हेर्नुपर्ने हुन्छ कस्तो छ होइन। रमाइलो भइरहेको छ गाइज, जे होस् हिँड्नमा चाहिँ होइन। के भने माथि चाहिँ मैले अघि नैबाट देखाइरहेको छु भाइहरू। हामी चाहिँ आज गल्ली गल्ली यहाँ जे होस् तानसेनको बजारहरूमा राइड भइरहेको छ, एडभान्स अफ राइड होइन भाइ। यहाँ चाहिँ भगवती मन्दिर हो गाइज। तपाईँले जुन भिडियो हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा गएर मेरो। अब हामी चाहिँ शीतलपाटी आएको छ, गोलो गर होइन। कहाँ गयो नि किशोर, कन्जुर हो एउटा आइस। माहौल देख्न सक्नुहुन्छ गाइस, मान्छेहरू बिस्तारै बिस्तारै घरबाट निस्किरहेको छन् हैन, हल्का घुमघामको लागि।
अनि आज चाहिँ पृथ्वी जयन्ती छुट्टी भएको छ सबैजनालाई लगभग स्कुलहरू छुट्टी छ। हामी चाहिँ गल्ली गल्ली हुँदै रोइलिनी हुँदै सर र जेबिटी स्कुल हुँदै छिरेको छौँ। कस्तो राम्रो फुल छ भाइ यहाँ त, तर हामीले गेटहरूमा लाउनुपर्छ भाइ यो फुल लगाएर। जोस् रमाइलो रहिरहेको छ गाइज। के छ कसो छ हल्ली चल्ली भनिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो होइन। कुन कुन ठाउँबाट हेर्नुभएको छ सब्सक्राइब गरिदिनु होला मेरो चाहिँ च्यानललाई चाहिँ माया गरिदिनु होला। अनि हामी चाहिँ जोस् गल्ली अल्ली आज टान्सिनको बजारमा सल्लाह माहौल कस्तो छ के कस्तो हुन्छ भनेर घुमिरहेको छौँ। विभिन्न किसिमको हामीले तपाईँहरूलाई कन्टेन्ट दिँदैछौँ गाइज होइन। कहिले कहीँ गएर हुन्छ कि कहाँ गएर हुन्छ, ठाउँहरू देखाएर हुन्छ कि फुड भ्लगिङ गरेर हुन्छ कि कन्टेन्टहरू दिइरहेको छौँ। सालुटजीको घर आयो, सालुटजी सालुटजीको घर। किशोर फेरि एकछिन पछि आउँछु है दाइ भनेर उनी उहाँ साथी कहाँ झरेको छन्। अनि आकाश भाइ र म सर गएर घुमिदिनु पर्ने हुन्छ। अनि त्यस्तै छ गाई, चिसो चिसो माहौल छ। हामी तपाईँहरूको लागि मजाको लागि अनि हाम्रो को लागि होइन सर घुमिरहेको छौँ, रमाइलो ल्याइरहेको छ होइन भाइ। कि फुड फेस्टिभल भ्याइभएको र फुड फेस्टिभल टक्सा टोल फुड फेस्टिभल भ्याइएको र टक्सा टोल भनेको भ्याइरहेन रहेछ। त्यो माइकिङ गरेको थिएन कि होइन। अब तपाईँले देख्नुहुन्छ कस्तो लभली भ्यू छ होइन भाइ। हेर न सनसेट हुनु लागेको सर र आज चाहिँ साँझ बाख्रा निस्क्यो आज पनि हामी भिडियोको लागि। अनि यहाँबाट देख्न सक्नुहुन्छ माडी भ्यूहरू सबै। हामी चाहिँ यहाँ आइरहने घुमिरहने गर्छौँ गाइज। देख्न सक्नुहुन्छ सर र कस्तो रमाइलो बस्ती छ यतातिर चाहिँ होइन। हामी चाहिँ अहिले बतासे भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ। अनि यतातिरको नजारा जाडो चिसो चिसो हुन्छ। अनि चट्ट चिया चिया हानेर हिँडिदिनु पर्ने हुन्छ, कफी सफी भनौँ होइन भाइ। तिमीलाई अहिले कस्तो लागिरहेको छ अहिलेको राइडमा र जाडो छ साँच्चै कि ढाँटेको अरे हजुर। हामी कहाँ जाने, माथि चाहिँ जाने कि भन्दाले फिस्टल गरेर बस्ने कि कहाँ बस्ने भाइ? एक राइड पुग्ने। हामी चाहिँ चियान डाँडा जाने कुरा भएको छ गाइज। अब चिसो माहौल छ, जेहोस् हेरिदिनु होला, भिडियोहरू मन पराइदिनु होला होइन गाइज। सर र माहौल बुझ्दै होइन। यो ठाउँलाई चाहिँ बतासे भन्छ गाइज। अनि यहाँ बस स्टप हुन्छ सर र मान्छेहरू। अनि यता तल चाहिँ उसमा के गरे भाइ एक्लो रुख र सुसाइड पोइन्ट जाने बाटो चाहिँ गाइज यताबाट हो। अनि अहिले चाहिँ हामी बतासेको जुन हुन्छ नि रेस्टुरेन्ट लाइन क्याफे लाइनहरूमा आएको छौँ। सर र यहाँबाट क्याफे लाइनहरू सुरु हुन्छ हाम्रो, देखि सक्नुहुन्छ होइन। होटेल करुवाहरूदेखि लिएर मोटरसाइकल ओसबहरूदेखि लिएर अब क्याफे लाइनहरू डाँडैमा अनि फिस्टलहरू सुरु हुन्छ हाम्रो चाहिँ। हामी चाहिँ अलिकति माथि राइडमा गएर भाइ र म आउनेछौँ फेरि तलतिर नै। जोस् मौसम चाहिँ बबाल आएको छ। हामीलाई चाहिँ राइड गर्न मजा लागेको छ। भाइले सुस्त जाम भनेर आदेश दिएको छन्, म पनि सुस्तै हिँडिरहेको छु भाइ। अनि यो गाडी चाहिँ घुल्मीतिर जाने गाडी हो, तङ्गा साइडतिर। अनि यतातिरको बाटो पनि हल्का हल्का बन्दैछ। जस अब रेडीबाट माथि लगाएपछि त्यो बाटो छ नि गाइज एकदम कच्ची छ। अब भन्दाले ठाउँ ठाउँमा कच्ची होइन, पिच पनि छ। तैपनि त्यसै के अलिक अप्ठ्यारो छ क्या, धेरै घुम्टीहरू भएको कारणले। अनि बाटो त बन्न लागिरहेको छ, तर कहिले हो थाहा हुन्न। बाटो बन्ने कहिले थाहा छैन। नेपालको हालत त्यस्तै छ, तपाईँलाई थाहा होला भनिरहनु पर्दैन। अब हामी चाहिँ दाजुभाइ सर र गफ गर्दै आनन्दले बाइकमा होइन एकचोटि चिहान डाँडा यो बतासे भन्छ जुन यो ठाउँलाई चाहिँ होइन यसो गइदिएर आइदिउँ भनेर चिनेर कहीँबाट फर्किने कि उतै जाने? तल जाने कि के गर्ने? माहौल त यस्तो छ नि भाइ। हेर अस्ति चाहिँ हामी माथि गएर भिडियो गराएको गाइस, तपाईँहरू पनि गइरहनु भयो होला त्यहाँ होइन चिन्नेहरूले। सर र जोस् रमाइलो छ। हामी चाहिँ अब ढुङ्गा खानतिर लाग्यो गाइस। अब यता चाहिँ फोटो सेसन भइरहेको छ। अनि तपाईँले भ्यू देख्न सक्नुहुन्छ सनसेट भयो कस्तो प्यालो टाइपको होइन भाइ, रमाइलो छ। अनि यहाँबाट फर्किने के गर्ने? एकैछिन कहाँ बस्ने भाइ? यहीँ
ओके यहीँ पार्किङ गरेर बसौँ कस्तो लाग्यो त अनि त्यही त अनि यहाँको माहौल देख्नुहुन्छ गाइस अनि तलतिर टेक्वान्डो खेल्ने भाइ बहिनीहरू दौडिरहेको छ तर यहाँ हल्का जुम गरेर हेर्दाखेरि यस्तो देखिन्छ होइन 6 मा सबैजना बसिरहेको छन् दौडेर उताबाट दौडेर आएर उतातिर छन् अझै बाँकी चाहिँ अनि यहाँको गाउँ साउ देख्न सक्नुहुन्छ गाइस कस्तो बवाल राम्रो छ होइन हरियाली भने झन् दामी देखिन्छ अहिले चाहिँ अलिक सुकिरहेको छ नि त घाँस सास छैन अनि त तलतिरको पनि भिडियो गराएको छु मैले तपाईँहरूले तलतिरको भिडियो पनि गराएको छु तपाईँहरूले हेरिदिनु होला युट्युबमा छ सबै चिज सर र बवाल देखेको छ गाइज होइन अब बाहिर म चाहिँ छुट्टा मिठा गफ हान्दिएर होइन अब चल्दिने बेला भइरहेको छ किशोर भाइ पनि अब एकछिनमा आउँछन् होला जे होस् जाडो जाडो छ होइन आज आकाश भाइले टोपी छोडेर आयो बहुत जाडो भएछ नि होइन अहिले मैले अलिकति टाइम स्पेन्ड गरेँ अनि त्यसपछि हिँडिदिनु लगाएको जाडो जाडो माहौल छ गाइज अनि सर गएर हामी फिस्टल कहीँ चिया कफी हान्दै हिँडिदिनु पर्ने हुन्छ ल बस भाइ जाडो जाडो छ गाइज तातो खानु होला न्यान लाएर हिँड्नु होला गाइज आफ्नो शरीरको ख्याल गर्नुहोस् जाडो जाडो छ गाइज अब हामी चाहिँ फिस्टलमा जाँदैछौँ गाइज पछाडि त आएन होइन केही किशोरलाई फोन हानिदेऊ न एक लट हामी चाहिँ गाइज फिस्टल आइरहेको छौँ अनि चाहिँ कफी चिया खाएर हिँडिदिन्छौँ सर र जाडो जाडो मौसममा आकाशले आगो तार्दैछ तिमीलाई कुन विन्टर राम्रो लाग्छ भाइ गर्मी कि मलाई चाहिँ भन्नुपर्दा जाडो मौसमै ठिक लाग्छ किन भन्दाखेरि जाडो मौसम फेरि पाल्पाको जाडो मौसम किन भन्दा अरू ठाउँको जाडो मौसम चाहिँ एकदम चिसो हुन्छ जस्तै तपाईँले अहिले बुटुल जानु तरै एरियामा जानु जाडोले गर्दा एकदम गाह्रो भइरहेको छ तर पाल्पामा चाहिँ दिउँसोमा चियोस् घाम पनि लागेको छ चिसो पनि छ यो चिसोमा तातो तातो खाँदा पनि मजा आउँछ चियोस् तिमीलाई तान्सी बेस्ट लाग्छ तान्सी चाहिँ बेस्ट है फर्मी चाहिँ हजुरको भन्नु मेरो पनि अब जाडो महिना पनि ठिकै लाग्छ र गर्मी महिना पनि ठिक लाग्छ किनकि हामी तान्सीमा त्यति गर्मी हुन्न होइन जुन महिना पनि हामीलाई ठिक छ नि भाइ हेलो जाडो जाडो मौसममा अनि जाडो महिनामा कस्तो के खानु मन लाग्छ नि तपाईँहरूलाई र किशोरलाई केही भन्दै यार हाम्रो गेस्ट आइसक्नु भएको छ जाडो महिना पेन्गुइनहरू यहाँ होइन भाइ उतातिर पनि छ हाम्रो जुन हाम्रो फिस्टलमा पेन्गुइनहरू सजाएर राखेको छ राजु ए राजु राजु मक्का के भन्ने अरे भाइ हिन्दीमा भन्छ राजु राजु मत है के भन्छ त के हेर्नु फिल्ममा के राजु राजु मत टुकुरी ल ल ल पुकुरी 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 ल लु भाइलाई पप्पीहरू कस्तो लाग्छ त कस्तो होला त्यस्तो वाला पप्पी के रे कस्तो पप्पी सोचेको त फेरि भाइले भाइ पप्पी कस्तो लाग्छ हो र कस्तो खाले पप्पी मनपर्छ ब्ल्याक व्हाइट यहाँ भाइले फोटो खिचेको देखाइन्छ भने तिमीलाई यहाँ पेन्गुइनसँग फोटो सेसन हुँदैछ भाइको उता पनि भइरहेछ फेरि उता पनि भइरहेछ देखाइदिनु अलिकति कसलाई पेन्गुइनलाई उतातिर पखालेपट्टि
पछाडिपट्टि ओ माई गॉड ल खतरा स्वाहा त एक कपी फोटो खिचिदिनु पर्छ के भाइ हैन पेन्गुइनले मिल्क टी खाँदै गीत गाइदिनु नि त भाइ चिसो चिसोको यहाँ के हो जस्तो यार भाइ यार गीत गाइदेऊ न त चिसो चिसो मौसममा होइन भाइ आकाश भाइ जोस् आज पनि होइन घुम्दा घुम्दा राति भएको छ अब घर फर्किने भयो फेरि अब चाहिँ हामी जान लागेका छौँ के भन्न चाहनुहुन्छ आजको दिनको लागि राइडहरू अनि भाइहरूसँग एकदम रमाइलो लागेको छ अब फेरि आउने बेलामा फेरि अब आउने भिडियोहरू फेरि ड्राइभ गर्ने कन्टेन्टको साथमा आउँछौँ गाइज आजलाई चाहिँ यही भन्दै भिडियो गर्नुपर्ने हुन्छ ल भाइ ल अब चाहिँ हामी हिँड्न लागेका छौँ सबैलाई धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा राउडी भ्लगलाई साथ दिनु होला सब्सक्राइब गरिदिनु होला अझ सब्सक्राइबर जसको हुन्छ दिदी बहिनी दाजुभाइ अङ्कल आन्टी जसकोबाट हुन्छ सब्सक्राइब गरिदिनु होला र हामीसँग सँगै रहने होला हुन्छ टाटा बाई बाई राउडी भ्लग बाई बाई